नमस्कार सरकार संवादमा यहाँलाई स्वागत छ म श्रीकृष्ण नेउपानी हरेक उपभोक्ताको संवैधानिक अधिकार उल्लेख गरिएको छ विधानमा कानूनमा ऐनमा तर जब जब चाड पर्व जब जब उपभोक्ताहरूलाई उपभोग्य सामानहरूको आवश्यकता पर्छ तब तब बजारमा कि त सर्टेज गराइन्छ कि त कालोबजारी मार्फत बढी मूल्यमा किन्न बाध्य पारिन्छ यो आजको मात्रै कुरा होइन यो विगतदेखि यस्ता किसिमका कुराहरू दोहोरिराखेका छन् यसका लागि उपभोक्ताको अधिकारका लागि लड्ने विभिन्न सङ्घ सङ्गठनहरू पनि खुलेका छन् अझ भनौँ भने सरकार नै उपभोक्ताको पक्षमा लाग्नुपर्नेमा तर सरकार नै तिनै माफिया तिनै व्यापारीहरूको पछि लाग्दाखेरि नागरिकले वर्षेनी र पाइला पाइलामा दुःख झेलिरहेका छन् ठगिरहेका छन् यो ठगाईबाट आम नेपालीले कहिले मुक्ति पाउलान् कसले कहाँबाट के गर्यो भने चाहिँ उपभोक्ताको हक सुनिश्चित हुन्थ्यो होला यो विषयमा हामीले बारम्बार बहस गरिराखेका छौँ तर परिणाम भने देखिएको छैन आज हामी उपभोक्ताको हक अधिकारका विषयमा कसले कहाँबाट के गर्ने अनि उपभोक्ता आफै चाहिँ कसरी जागरुक बन्ने भन्ने विषयमा नै बढी केन्द्रित हुँदैछौँ यसका लागि आज मसँग हुनुहुन्छ उपभोक्ता जागरण अभियान नेपालका अध्यक्ष कृष्णप्रसाद भण्डारी मार्सेली नमस्कार नमस्कार स्वागत छ कार्यक्रममा धन्यवाद लामो समय निजामती मार्फत जनताको सेवा गर्नुभयो अब यो निवृत्ति भ्रमण भन्छ नि रिटायरमेन्ट सरकारले पनि केही पैसा रकम दिएर अब आराम गरेर बस अब तिमी चाहिँ आराम गर यत्रो सेवा गऱ्यौ अब परिवारसँग नाति नातिना खेलाएर बस भनेर तपाईँलाई चाहिँ निवृत्ति भ्रमण पनि दियो सरकारले तर तपाईँ भने चाहिँ उपभोक्ताको हक अधिकारको लागि काम गर्छु भनेर दौडिराख्नु भएको छ कहिले संसदहरूसँग पौटेजोरी खेल्नुहुन्छ कहिले विभिन्न गोष्ठीहरूमा अनेकका आलोचना लगाउनुहुन्छ के पाइराख्नु भएको छ तपाईँले गरेका अभियानले नागरिकले अहिलेसम्म के पाइराखेका छन् सर्वप्रथम यहाँलाई धन्यवाद अनि नजिकमा रहेको चाडपर्व तिहार छठ नेपाल सम्बत लगायत सम्पूर्ण चाडपर्वको यहाँलाई अनि यहाँको यो सरकार टेलिभिजनको परिवार सरकार टेलिभिजन परिवारलाई र सम्पूर्ण आम उपभोक्तालाई म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु यहाँले मेरो पृष्ठभूमिमा नै भन्नुभयो वास्तवमा मैले चाहिँ 40 वर्ष 8 महिना 9 दिन नेपाल सरकारमा सेवा गरेँ र आज म निवृत्त भएको पनि 13 वर्ष भयो म पहिलेदेखि नै थोरै चाहिँ मलाई पहिलेदेखि नै सामाजिक काम गर्ने रुचि थियो मैले एसएलसी दिएर कुनै विद्यालय स्थापना गरेर 2025 सालमा एसएलसी पास गरेको हुँ खोटाङको चाहिँ भोजपुरबाट मैले पास गरेको हुँ हाम्रो गाउँ चाहिँ खोटाङ जिल्लाको दिप्रुङ चुइचुमा अहिलेको दिप्रुङ चुइचुमा गाउँपालिकाको वार्ड नम्बर 4 को मार्से गाउँमा पर्दछ मार्से गाउँको भण्डारी डाँडामा म जन्मेको हुनाले मैले चाहिँ मेरो आफ्नो नामको अगाडि पनि मेरो जन्मस्थललाई सधैँ चाहिँ नमन गर्न पाऊँ भनेर मार्सेली टाइटलै राखेको छु होइन तर त्यो बेला पनि मैले चाहिँ स्कुल जब म एसएलसी दिएँ त्यसपछि गाउँमा पारि चाहिँ एउटा गाउँमा चाहिँ गएर मैले विद्यालय खोलेर नि शुल्क 3 महिना मैले पढाएँ विद्या सानो उमेरमा त मलाई 2000 रुपियाँ रहर हुन्थ्यो नि त्यहाँदेखि त विद्यालयमा तपाईँले स्वयंसेवा खटिदिनुपर्छ होइन भने हुन्छ भने त्यो स्वयंसेवा खेर म त्यसपछि मैले वैशाखमा चाहिँ माघमा हामीले जात दिएका थियौँ वैशाखमा रिजल्ट निस्कियो त्यसपछि म एसएलसी पास गरेपछि म विराट थप विराट आएँ महेन्द्र मोरुङ आदर्श माध्यमिक के अरे बहुउद्देश्य विद्यालय थियो महेन्द्र मोरुङ कलेज भन्थ्यौँ त्यहीखेर महेन्द्र मोरुङ कलेजमा मैले चाहिँ त्यहाँ चाहिँ ब्याचलरसम्म त्यहाँबाट मैले गरेँ होइन मैले ब्याचलर त 29 सालमा गरेँ 25 सालमा मैले एसएलसी गरेँ हजुर हजुर आइए जोइन भएर त्यहाँ गरेँ त्यसपछि मैले युनिभर्सिटी टियुबाट चाहिँ डिग्री गरेँ एउटा इकोनोमिक्समा होइन यसरी मेरो जीवनचर्या चाहिँ के भयो भन्नुहुन्छ भने जागिरमा प्रवेश गरिसकेपछि म एकदम कलिलो उमेरमा 14 पुगेर 15 लाग्दा एसएलसी पास गरेको र 17 वर्षको उमेरमा मैले चाहिँ बाध्यात्मक रूपमा हामी पाहाडमा दूरदराजका गाउँमा बस्ने मान्छेहरू गाउँमा पनि कुनै सुविधाहरू थिएन र पढ्नको लागि केही सङ्घर्षै गर्नुपर्ने थियो खाना पिउनको लागि त्यो बेला समस्या थिएन हामी चाहिँ एउटा ब्राह्मण कुलका परिवारका मान्छे दाल भात
खान हामीले खाजो थिएन खेतीपाती पनि थियो तर के छ भने त्यो बेलामा चाहिँ नगदको यस्तो क्राइसिस कि मैले चाहिँ 2027 साल साउन 30 गते नेपाल सरकारको त्यतिखेरको चाहिँ सिपाज सरकार अहिलेको नेपाल सरकारको हुलाकको बैदार पदमा लोकसेवा पास गरेर 85 रुपैयाँको जागिरबाट विराटनगरबाटै त्यो जीवन सुरु गरेँ धनकुटामा हुन्थ्यो होला होइन लोकसेवा एकदम धनकुटामा हुन्थ्यो होइन र अनि यसरी मैले त्यो जागिरमा प्रवेश गरिसकेपछि पनि निरन्तर म आफू जागिरे पनि थिएँ यता सरकारको जागिरे पनि थिएँ अनि म ट्युसन पढाएर बिहान बेलुका विद्यार्थीहरूलाई पढाउँथेँ पनि विराटनगरमै केटाटीहरू बिहान बेलुका पढाउँथेँ पनि र विविध सामाजिक काममा त्यतिखेर पनि मलाई रहर लाग्ने यठो मठ मन्दिरहरू चाहिँ सरसफाइ गर्ने कुरा भयो अहिलेको जस्तो यस्तो पार्टी प्यालेसहरू आदि इत्यादि केही पनि थिएन होइन त्यहीखेर कसैको घरमा बिहे भयो अनि हामी हेसियन भनेको त्यो बोराको चट्टीहरू त्यो जुन अहिलेको हुन्छ नि पार्टी प्यालेस भन्थ्यो त्यहाँनिर पर्दाहरू होइन त्यस्तो पर्दा चाहिँ जुट मिलबाट चाहिँ हेसियन भने जो जुटको चाहिँ पट्टाहरू ल्याएर चाहिँ हामी आफै चाहिँ उ गर्थ्यौँ घेराबेरा गर्थ्यौँ खाएको ठाउँ हामी आफै हातले सफा गर्थ्यौँ है र हाम्रो एउटा चाहिँ त्यो बेला मलाई लाग्छ मेरो बुवा पनि एकदम सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो आमा पनि त्यस्तै सामाजिकमा अलिक क्रान्तिकारी खालको हुनुहुन्थ्यो त्यो बेलामा जिम्मुवालेहरूले त्यसलाई पर्व तिर्नुपर्छ तिमी चाहिँ गोरु पठाऊ भन्दाखेरि गोरु तिमीहरूको कानुनले पठाउनु पर्ने कि तिमीहरूको डरले पठाउनु पर्ने भनेपछि हामीले भनेपछि पठाउँ तिमीहरूको डरले म पठाउँदिनँ भने अलि आमा क्रान्तिकारी पनि हुनुहुन्थ्यो है त्यहाँदेखि त्यो आमाको जिन पनि कता कता हामी चारै भाइमा हामी चार भाइ छौँ अहिले है चारै भाइमा त्यो जिन हाम्रो बहिनी पनि छ ऊ पनि अहिले नेपाल सरकारको 10 तहको त्यो प्रदेश सरकारमा 10 तहको अफिसर छन् होइन यसरी हाम्रो परिवार अलिकति चाहिँ पारिवारिक पृष्ठभूमिमा पनि हामी समाजसेवाप्रति अलिकति आकर्षित हौँ आमा बुवाहरू परिवारदेखि नै हो र मलाई पनि त्यतापट्टि चाहिँ अलिअलि अलिअलि लगाव भइराखेको थियो र त्यही क्रममा अब जागिर खाँदै जाँदा विभिन्न तेह्रथुमदेखि लिएर पोखरादेखि लिएर विभिन्न जिल्लाहरूमा काम गऱ्यो गर्दै जाँदाखेरि 16 जिल्ला पूर्वाञ्चलको 16 जिल्लाको पनि नेतृत्व गरेर काम गर्ने अवसर पनि मलाई मिल्यो अनि म चाहिँ झापामा गएपछि निर घरेलु कार्यालयको प्रमुख भएर पनि त्यहाँ बसेँ होइन र यी सबै काम गर्दै जाँदाखेरि मैले चाहिँ विभिन्न सामाजिक संस्थामा जागिरमै हुँदैखेरि यो चाहिँ पुस्तकालयहरू खोल्ने मन्दिरहरू स्थापना गराउने अनि कुनै सामाजिक कामका चाहिँ अन्य गतिविधिहरूमा चाहिँ आफू चाहिँ संलग्न भएर काम गर्ने त्यहीखेर पञ्चायतकालमा त्यसरी संलग्न हुँदैन भन्ने थियो र पनि निष्पक्ष एउटा सेवा गर्नलाई के फरक पर्छ भनेर म नडराइकन जागिरमा हुँदा पनि ती पदीय जिम्मेवारीहरू लिएर मैले चाहिँ काम गरेको थिएँ र त्यो चाहिँ मलाई अलिकति काम गर्दै जाँदा मैले धेर लामो अवधि 26 वर्ष उद्योग वाणिज्य मन्त्रालयमा काम गरेँ र 2054 सालमा चाहिँ उपभोक्ता हित संरक्षण ऐन आयो त्यो उपभोक्ता हित संरक्षण ऐन चाहिँ अहिले चाहिँ कुन पृष्ठमा आएको थियो भने 1962 मार्च 15 चाहिँ अमेरिकन राष्ट्रपति जोन एफ केनेडीले चाहिँ एउटा कन्ज्युमर राइट्स बिल्स भन्ने चाहिँ कन्ज्युमर बिल चाहिँ त्यहाँ संसदमा एउटा प्रस्तुत गर्नुभयो त्यो स्वीकृत भइसकेपछि 15 मार्चलाई चाहिँ उपभोक्ता दिवसको रूपमा मनाइयो र अन्तर्राष्ट्रिय उपभोक्ता दिवसको रूपमा त्यो दिनलाई मनाइएको छ आज र त्यो बिल स्वीकृत भइसकेपछि उपभोक्ता अधिकार स्थापित भइसकेपछि त्यो विकसित राष्ट्रहरूले त त्यसका कुराहरूलाई कन्ज्युमर राइट्सका कुराहरूलाई स्वीकारे तर अविकसित राष्ट्रहरूले त्यति त्यसलाई स्वीकारेन नस्वीकारेपछि 1985 युएनओले के गर्यो भने अनुबन्ध नै पारित गर्यो ल सदस्य राष्ट्रहरू सबले कानुन बनाएर तिमीहरू उपभोक्ताको हितमा काम गर भनेर चाहिँ अनुबन्ध पारित गर्यो कहाँ तानु त्यो पनि म निवेदन गर्दैछु जब त्यो संयुक्त राष्ट्र सङ्घले चाहिँ त्यो पारित गरेपछि नेपालले पनि कानुन बनाउनु पऱ्यो नि त 2054 सालमा कानुन बनायो पहिलोपटक त 2054 सालमा उपभोक्ता संरक्षण ऐन आएको बेलामा म वाणिज्य विभाग अन्तर्गतै कर्मचारी भएकाले अब हामीले त्यो ऐनलाई सुरुवातै हामीबाट गर्न थाल्यौँ कि त्यसले गर्दा त्यो ऐन हेरिसकेपछि उपभोक्ताको जीव ज्यान स्वास्थ्य र सम्पत्तिको संरक्षणमा यो त मानव अधिकारको अर्को पाठ्य पो रहेछ मानवता मानिसले स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार मानव अधिकारले वकालत गर्ला त यहाँ त मानिसको जीव ज्यान स्वास्थ्य र सम्पत्तिकै हानि नोक्सानी भयो भने त फेरि त्यो त के भने एउटा मान्छे त बाँच्न पाउनको लागि त पहिलो पूर्वाधार त उसले एउटा बच्चा जन्मिने एउटा शाललाल सहितको बच्चाले पनि जन्मिन पाउने बाँच्न पाउने अधिकार त पहिलो चाहिँ खोजे नि त होइन त्यस कारण ओहो यो त राम्रो विषय रहेछ भन्ने मलाई लाग्यो र म जागिरकै क्रममा पनि वाणिज्य विभागमा काम गर्थेँ अनि वाणिज्य विभागमा चाहिँ बजेट आउँथ्यो उपभोक्ता हित सम्बन्धी बजेटहरू आउँथ्यो अनि त्यहाँ आपूर्ति भन्ने एउटा पत्रिका निक्लिन्थ्यो त्यसमा एउटा मलाई पनि सम्पादन मण्डलमा राखेको थियो र अनि मैले एउटा लेख आर्टिकल मैले लेखेँ वाणिज्य विभागले अब अनि उपभोक्ता हित संरक्षणको लागि छुट्याइएको बजेटलाई
उल्टा कुल्टा गरेर पारेर खर्च गरेर उपभोक्ताको हितमा भन्दा नि अन्तर अन्यत्र नै ध्यान दिइयो भने यो गलत हुनेछ भने एउटा लाइन मैले लेखेँ मलाई अहिले पनि कण्ठ छ त्यसलाई त्यो लेखिसकेपछि त्यो तत्कालीन महानिर्देशक कहाँ हुन्छ यस्तो यो हुँदैन यो तपाईँले के लेख्नु भएको भने मैले कसरी भने उपभोक्ता हित संरक्षणको लागि निकासा भएको रकमलाई चाहिँ दुरुपयोग गरेर एउटा न्यु पारेर उहाँ पर इलाममा कसैको घरमा काज खटाएर कर्मचारी पठाउने या अर्को केही गर्ने भन्दा पनि साँचो अर्थमा चाहिँ हामी चाहिँ होर्डिङ बोर्डहरू राखिदिउँ सचेतना फैलाउन उपभोक्तालाई जबसम्म उपभोक्ता अहिले पनि हाम्रो एउटा अभियान हो कि जबसम्म उपभोक्ता जाग्दैन विक्रेता जिम्मेवार हुँदैन त्यसै जागरुक उपभोक्ता र जिम्मेवार विक्रेता चाहिँ आजको आवश्यकता हो भनेर हामी यसलाई ओखालत गरिराखेका छौँ त्यतिखेर पनि मैले के भने उपभोक्तालाई जगाउने कुरा चाहिँ गरौँ न उपभोक्ता सचेत नभएसम्म हामीले जति प्रयत्न गरे पनि उही मिडियाले हामीले दुई चारवटा काम गरेको मिडियाले भनिदियो देखाइदियो भने त त्यो हामीले गरेको देखेला होइन भने उपभोक्ता स्वयं नजाइकन सम्भव छैन भने मैले त्यो बेला पनि जिद्दी गरेर पम्पलेट छाप्न लगाउने होर्डिङ बोर्ड राख्न लगाउने यसरी चाहिँ सचेतनामूलक कार्यक्रम गर्न लगाउने र आफू पनि त्यसमा सहभागी हुने अभियानहरू भयो त्यो जाहिरमै हुँदैन त्यो अभियान मेरो मनभित्र थियो र म त्यहाँभित्र क्रियाशील पनि रहेँ त्यसपछि म रिटायर हजुर त्यसपछि म रिटायर भएँ रिटायर भइसकेपछि म 2068 साल वैशाखको म रिटायर भएँ रिटायर भइसकेपछि मलाई चाहिँ वास्तवमा नढाँटी भन्नुपर्छ कि एकातिर प्रेमलाल महर्जनज्यू राष्ट्रिय उपभोक्ता मञ्चको अध्यक्ष हुनुहुन्छ उहाँले पनि मैले मेरो वाणिज्य विभागको गतिविधि उपभोक्ताप्रतिको मेरो क्रियाशीलता या मेरो चासो उहाँले वाच गरिरहनु भएको थियो र उहाँले नि के हुने ल तपाईँ चाहिँ यता आउनु पर्यो हाम्रो संस्थामा आएर काम गर्नु पर्यो भन्नुभयो यतापट्टि ज्योति बानियाजीले पनि मलाई के हुने मार्सेल दाई तपाईँ चाहिँ आउनुपर्छ हाम्रो संस्थामा काम गर्नुपर्छ भन्नुभयो त्यहीखेर अनि त्रिभुवन विश्वविद्यालयको उपकुलपति माधव प्रसाद शर्मा अध्यक्ष हुनुहुन्थ्यो ज्योतिजी महासचिव मात्रै हुनुहुन्थ्यो माधव सर चाहिँ उपकुलपति चाहिँ अध्यक्ष भएको भनेपछि त्यो त रेपुटेड संस्था नि मैले भने यहाँ त उपकुलपति हुनुहुन्छ अनि हिजो चाहिँ के भने सुन्दरमणि दीक्षितले काम गर्नुभएको छ सूर्यबहादुर साक्यले काम गर्नुभएको छ यो संस्था चाहिँ एउटा यहाँ जानुपर्छ भन्ने मलाई भित्र लाग्यो र लागिसकेपछि त्यहाँ त्यहीखेर उहाँले एउटा के व्यवस्था गर्नुभएको थियो भने त्यो संस्थाको सदस्यले पनि भाइभा लिनुपर्ने भनेर मलाई चाहिँ एकदम चाहिँ अब यो कृष्ण जस्तो इन्टरभ्यू जस्तो लिएर सीताराम मासेजी एक्सपायर भइसक्नुभयो होइन उहाँहरू बसेर चाहिँ मलाई इन्टरभ्यू जस्तो लिनुभयो मैले चाहिँ त्यो सबै मेरो प्रपोजलहरू पेस गरेँ वास्तवमा उताको हकी त्यो सवालमा हामीले यसो गर्नुपर्छ र यहाँ यहाँ त्रुटिहरू छन् है हामी यहाँनिर सजग हुनुपर्छ र जागरुक बनाउनुपर्छ उपभोक्तालाई भन्ने कुरा भयो म त्यहाँको सदस्य भएँ सदस्य भएको तत्कालै म भक्तपुर जिल्लाको अध्यक्ष भएँ भक्तपुर जिल्लामा अध्यक्ष भएर म 2 वर्ष काम गरिसकेपछि मलाई चाहिँ केन्द्रीय सदस्यमा माथि निर्वाचित गरियो केन्द्रीय सदस्यमा मैले 3 वर्ष काम सकेपछि उपाध्यक्ष पदमा फेरि मलाई चाहिँ मैले नोमिनेसन गरेँ र मेरो त्यही कार्य समितिकै सचिव हुनुहुन्छ विमला खरालजी उहाँले पनि अहिले उहाँले कन्ज्युमर आई भन्ने संस्था चलाएर बस्नुभएको छ होइन त अनि उहाँले उहाँ र म प्रतिद्वन्दी गऱ्यौँ अनि चुनाव लड्यौँ नलड्ने सहमति गर्ने भन्दा भन्दा नि चुनाव लड्नै पर्ने परिस्थिति भयो त्यसपछि मैले 66%भन्दा बढी मतले मैले उपाध्यक्ष जितेँ जितेपछि मैले 3 वर्ष उपाध्यक्ष पनि सञ्चालन चलाएँ त्यहाँ चलाइसकेपछि ज्योतिजीसँग हाम्रो सल्लाह भयो तपाईँ 25 वर्षदेखि यो उपभोक्ता हितसंरक्षण मञ्च आउनुहुन्छ लामो अवधि भयो धेरै लामो भयो भने त नेताको त विरोध गरिरहेको छ नि तपाईँ पनि विरोध गर्लान् मेरो पनि विरोध गर्लान् त्यसमा अब हामी चाहिँ अलिकति तपाईँ संरक्षक भएर बस्नुहोस् होइन मलाई अध्यक्ष दिने हो त भन्ने कुरो साथीभाइहरूले सबैले मैले भन्दा नि मैले होइन मैले र मेरो साथीभाइहरूले अब मार्सेलीजीलाई दिउँ भन्ने खालको कुराहरू आयो ज्योतिजी एक कार्यकाल अध्यक्ष भइसकेपछि त्यसपछि हुन्छ नि भन्नुभएको थियो बिचमा त पछि चाहिँ होइन दाइ अब यो मलाई चाहिँ के छ भने मैले यो अध्यक्ष छोड्न सक्दिनँ तर दाइले चाहिँ अब अहिले वेट गरिदिनु पर्यो भन्ने खालको कुरा गर्नुभयो त्यसपछि हामी चुनावमा गयौँ ज्योतिजी र म चुनावै लड्यौँ चुनावका अब हार्नेले व्यथिति भयो भन्छ जित्नेले नियमित भयो भन्छ त्यसभित्र केही कुराहरू उठे ती कुराहरूलाई हामीले स्टुडियो कार्यले म काठमाडौँमा उजुरी बाजुरी पनि गऱ्यौँ तर त्यो कुनै सुनवाई भएन प्रयत्न भयो स्टुडियो कार्यले पनि केही कुराहरू गर्यो तर त्यो चाहिँ अन्तिममा त्यो 3 वर्ष मुद्दा लड्दा लड्दै बित्यो बितिसक्यो भइरहनु भयो त्यो अवधि टुट्यो टुटेपछि फेरि मैले ज्योतिजीलाई भने ज्योतिजी अब त तपाईँको फेरि अर्को कार्यकाल आयो अब के गरेर त अब म त साधारण सदस्य त त्यहाँ छँदैछु अब
तपाई र म सहमति गरे जाउँ त आखिरी आम उपभोक्ताको हितमा काम गर्ने हो हामीले भने हामीले किन यो पदमा लडाई गर्ने हो र बरु एउटै संस्था बनाऊ न एउटै संस्था बनाऊ भनेर उपभोक्ता हित संरक्षण ऐन 2075 आउँदा पनि मैले एक नम्बर हाम्रो कोशी प्रदेशको तत्कालीन माननीय अहिले चाहिँ कोशी प्रदेश एमालेको अध्यक्ष हुनुहुन्छ हाम्रो चाहिँ घनश्याम खतिवडा जी उहाँलाई मैले प्रस्ताव पनि लगेर उहाँले विधान संशोधन एउटा मात्रै उपभोक्ता संरक्षण उपभोक्तावादी संस्था हुनुपर्छ भनेर एउटा उपभोक्ता संस्था मात्रै हुनुपर्छ धेरै हुनु हुँदैन भनेर उहाँले प्रस्ताव पनि लानुभयो तर त्यो अब प्राविधिक कारणले त्यो तुभ्यो त्यो ऐनमा आउन सकेन त्यो कुरो पनि मैले भने हेर्नुहोस् हामीले प्राविधिक कारणले एउटै बनाउन सकेनौँ तर हामी मिलेर समूह समन्वय व्यवहारमा त सक्छौँ नि त हामी एक बनाउँ न अब तपाईँ संरक्षक हुनुहोस् म अहिले अध्यक्ष हुन्छु फेरि अरू साथीहरूलाई पनि गोलबन्द गरौँ फेरि ती साथीहरूलाई पनि अध्यक्ष बनाऊँ क्रमशः गरेर हाम्रो जो यो उमेरमा म पनि एउटा मेरो त के छ जीवन बचाउनु छ मैले 40 वर्ष जाहिर खाएँ अब सेवानिवृत्त अवस्थामा घरमा सुसुप्त भएर बसेँ भन्नु बस्नुभन्दा मेरो आफ्नै ज्ञान मेरो अनुभव मेरो क्षमतालाई मैले चाहिँ प्रस्तुत गर्न पाउँछु यो मौका दिनुहोस् भन्ने खालको कुरो मैले गरेकै हो होइन त्यसपछि त्यो उहाँले होइन दाइ बरु तपाईँ अर्को खोल्नुहोस् म बरु खोल्नु सारको लेखेरै दिनुभयो म तपाईँलाई बरु सहयोग गर्छु उहाँले भाइ घरमा लेखेरै पठाउनु भयो तपाईँ अर्को खोल्नुहोस् दाइ बरु म तपाईँलाई सपोर्ट गर्छु तर म त छोड्न सक्दिनँ भनेपछि अनि मैले उपभोक्ता जागरण अभियान मैले त्यसपछि पनि मैले के गरेँ भने छ भने जागरण अभियान भन्ने पत्रिका चलाउन थालेँ मैले त्यो जागरण अभियान पत्रिका हरेक वर्ष उपभोक्ता अन्तर्राष्ट्रिय उपभोक्ता दिवस 15 मार्चका दिन प्रकाशित हुने गरी कन्ज्युमर राइट्स विषयलाई मात्रै राखेर ऐन नियम निर्देशिका र विद्युत वर्गहरूको चाहिँ लेख रचना राखेर मैले चाहिँ त्यो जागरण अभियान पत्रिका छपाउन थालेँ र त्यो जागरण अभियानबाट मलाई कस्तो भने एकदम पहिचानको रूपमा आयो हो मेरो चाहिँ जुन मैले लेख रचनाहरू लेखेँ त्यसका कुराहरू जसरी मैले चाहिँ सामाजिक सञ्जालमा चाहिँ प्रसारण गरेँ होइन त्यसले के भने चाहिँ जागरण अभियान चाहिँ वास्तवमा उपभोक्ताको हक हितको सवालमा एकदम अगाडि छ भन्ने कुरो अलिकति जनमत आयो आइसकेपछि अनि उहाँले के भन्नु तपाईँको अहिले जनमत पनि राम्रै छ एकदम अर्को सङ्गठन खोल्नुहोस् बरु बेटर हुन्छ भने चाहिँ मैले उपभोक्ता जागरण अभियान नेपाल नामको संस्था चाहिँ अहिले केन्द्रीय कार्यालय चाहिँ भक्तपुरमा रहने गरी खोलेँ र अहिले पनि हामीले चाहिँ के भनिरहेको छौँ हिजो मैले संसदमा पनि संसदीय समिति हिजो यही उपभोक्ताई सम्बन्धी संसदीय समितिमा पनि हामीले कुरा गऱ्यौँ माननीय ज्यूहरू सबैसँग नै कुरा गऱ्यौँ कि वास्तवमा उपभोक्ताको हक हितको सवालको लागि अब हाम्रो वहाँ एउटा उपभोक्ता अदालत र एउटै उपभोक्तावादी संस्था हुनुपर्छ र त्यो उपभोक्तावादी संस्थालाई पनि राज्यले नै साधन स्रोतको व्यवस्था गरिदिनुपर्छ होइन भने अहिले के देखिँदैछ भने बजारमा फाट्टाफुट्टा भर्खरका यङ मान्छेहरू पनि उपभोक्ता अधिकारवादी भएर हिँड्नु भएको छ अब यो कमाइ खाएर मतलब बालबच्चा पढाउने वा आफू चाहिँ जीवन चलाउने बेलामा हामी जस्तो पेन्सनर या हामी जस्तो अघि मैले तपाईँलाई अनौपचारिक पनि भने छोराछोरीहरू आफ्नो ठाउँमा लागिसके हाम्रो पेन्सन आइहाल्छ घर बास छँदैछ हामीलाई छैन नि लो अब यदि म फटा नहुने हो लोम नराख्ने हो मलाई चाहिँ यसो पैसा झाँझोर पारेर कार चढ्ने मन नहुने हो भने बाँसघास कपासको त समस्या छैन तर त्यो युवा सर्कल जसले चाहिँ वास्तवमा समाजसेवा गर्छु भनेर आउँछ उसलाई स्वागत गर्नुपर्छ तर उसलाई चाहिँ त्यसको प्राविधिक पक्ष गर्नु पर्यो अहिले हिजै समिति हो अहिले यहाँ बोलाउनु यहाँले म यहाँ कुरा गरेर आएँ आखिर मेरो गाडी पनि छैन म त आफै यहाँले सुविधा मैले आफैले सुविधा तिरेर आउँछु आखिर त केही आम्दानी छैन भने त आउँदा जाँदा 100 रुपियाँ त लाग्यो नि त होइन अनि हिजो संसदमा गइयो यसरी लागिरहन्छ नि त बोलाइराखे आउँछ गइरहनु भन्छ त्यो थेग्न सक्ने हैसियतको हुनुपर्छ त्यो नभइसकेपछि युवा सर्कलले यसमा आउनु सक्दैन त्यस कारण उहाँ युवाहरूलाई पनि सम्मान गरेर यो उपभोक्तावादी आन्दोलनमा चाहिँ समर्पित गराउनुको लागि त राज्यले नै एउटा उपभोक्तावादी संस्था बनाउने र त्यो संस्थालाई चाहिँ भारतकै हाम्रो छिमेकी राष्ट्रमा के छ चिनमा के छ भारतमा के छ खास गरी हामी अलिक बढी भारतमुखी छौँ किनभने हाम्रो बढी चेली रोटी बेटी आदि इत्यादि ओपन डोर उतै छ फेरि ढोका हाम्रो जो खुल्ला बोर्डर छ हामीले तिनको संस्कारलाई अलिकति बढी बोकिराखेका छौँ किनभने गङ्गेश त जमुनेश चाहियो भने हामी चाहिँ नहुन पनि चाहिँ यहाँ को उहाँ गङ्गाजीमा नगइकन कोसीमा नहुँदा नि पुगेको छैन नि धेरै एउटा हामीलाई परम्परा संस्कृतिले बाँधेको स्थिति छ भने त्यसपछि हामी भारतमा कस्तो खालको चाहिँ उनीहरूले चाहिँ त्यो अवलम्बन गरेको छ नीति अवलम्बन गरेको छ त्यो अनुसार हामी पनि जाउँ र सरकारलाई केही बजेट सरकारले चाहिँ कम्तीमा घर भाडाको कुरा कम्तीमा त्यो प्रशासनिक खर्चको कुरा चाहिँ सरकार एउटा एउटा गरेर राज्यले छुट्याइदिएर तिमीले उपभोक्ता हकहितको सवालमा अनुसन्धान गर अध्ययन गर राज्यलाई सूचना देऊ गाइड गर कि राज्यले आज चिनीको क्राइसिस भयो
भने चिनी किन क्राइसिस भयो राज्यको कारणले क्राइसिस भएको हो कि व्यापारीको कारणले क्राइसिस भएको हो कि उपभोक्ताको कारणले क्राइसिस भएको हो कि मैले यहाँलाई पहिले पनि निवेदन गरेका थिएँ कि हाम्रो कस्तो छ भन्नुहुन्छ भने हाम्रो बजारमा त कस्तो छ भने अनुचित व्यापारिक क्रियाकलापहरू भइराखेका छन् एकाधिकारपूर्ण व्यापारिक क्रियाकलापहरू भइराखेका छन् अनि कानुनले निषेधित गरेका कार्य क्रियाकलापहरू भइराखेका छन् व्यापारिक गर्ने कानुनले नगर्नु भनेको छ तर भइराखेको छ होइन नमिसाउनु तौलमा नठग्नु भनिराखेको छ तर अनुचित क्रियाकलापहरू भइरहेको छन् मिसावटहरू भइराखेको छन् तौलमा ठगिराखेको छ गुणस्तरहीन वस्तुहरू बिक्री भइराखेको छ अनि त्यसै गरी चाहिँ अब के छ भन्दाखेरि चाहिँ अनुचित क्रियाकलाप पनि एकाधिकारपूर्ण क्रियाकलाप पनि छ जस्तो उदाहरणकै लागि हेर्नुहोस् चिनी यसपालि मैले थोरै यहाँलाई चिनी जोडेँ चिनीमा जोडेँ यसपालिको मूल समस्या के देखियो भन्दा चिनी देखियो हामीले के भन्थ्यौँ भन्दाखेरि नेपाल सर नेपालको आवश्यकता कति हो त चिनी भन्दा जनजीवनको लागि दैनिक सञ्चालनको लागि अहिले चिनी फेरि के भने चिनी खानु हुँदैन यो के अरे रेड पोइजन व्हाइट पोइजन हो भने पनि बिहान उठ्ने बेलादेखि बेलुका सुत्ने बेलासम्म अहिले उपयोग भइराखेको छ त्यो पहिले एक कप चिया कालो चिया जुर्क खाँदा पनि चिनी नै चाहियो सेतो खाँदा पनि चिनी चाहियो अथवा एकदम जनजनमा चिनीको चाहिँ एउटा चाहिँ ऊ छ होइन बानी छ त्यसले गर्दा त्यो चिनीको 2,50,000 मेट्रिक टन चिनी हामीलाई वार्षिक रूपमा चाहिन्छ चाडपर्वको समयमा 35,000 मेट्रिक टन चिनी चाहिन्छ त्यस कारण यो चिनी समयमै व्यवस्थित गर्नुपर्छ है किनभने यसपालि उखु किसानहरूको आन्दोलन र किसानहरूलाई उखु उद्योगीहरूले समयमा भुक्तानी नदिएको कारणले परेको पीडाका कारणले उखु खेती पनि कम भएको छ चिनी उत्पादन हाम्रो अनुभवमा हाम्रो एउटा अध्ययनमा कम छ नम्बर एक त्यस कारण अर्को कुरो चिनी उद्योगीहरूले पनि के गरिरहेको छ भन्दा आफ्नो चिनी यहाँ उत्पादन गर्ने त जति भयो बाँकी चाहिँ उनीहरूले पनि आफ्नो बोराको ट्याग लगाएर बाहिरको बारीको चिनी ल्याएर चाहिँ त्यो बोरामा भरेर चाहिँ प्रयोग गरिराखेका छन् बेचिराखेका छन् भनेर त्यो त्यसको भ्याट छुट लिने अन्य सुविधा उद्योगको सुविधा सरकारले सुविधा लिने गरिरहेका छन् भन्ने गुनासोहरू पनि बजारमा आइराखेको यस्तो परिस्थिति छ त्यस कारण भोलि चिनी उद्योगहरूले चाहिँ केही गरी चिनी चाहिँ उनीहरूले चाहिँ एकाधिकारपूर्ण व्यापारिक क्रियाकलाप अन्तर्गत चाहिँ 40%भन्दा बढी चाहिँ उनीहरूले होल्ड गरेर चाहिँ लुकाइदियो भनेदेखि के हुन्छ भन्दाखेरि चाहिँ भोलि अभाव हुन्छ त्यस कारण तपाईँहरूले के गर्नुहोस् भन्दा चिनी समयमा मगाउनुहोस् भनिसकेपछि यस्तो क्राइसिसलाई कहिले कसरी मेन्सन गर्ने त कसरी त्यो व्यवस्थित गर्ने त भन्दाखेरि बजार हस्तक्षेप नै गर्ने हो बजारमा कुनै चिजको क्राइसिस हो अभाव हो भने त त्यो बजारको अभावलाई गर्न त सरकारले के गर्नु पर्यो भने त्यो चिज जुन चिज अभाव छ त्यो चिज बजारमा फालिदियो भनेदेखि त अनि बजारमा अटोमेटिकल्ली बजारले चाहिँ मूल्य के भने हाई त्यो चाहिँ के छ भने माग बढी भएमा मूल्य बढेर जाने होइन माग कम भएमा मूल्य घटेर जाने हो त्यस कारण त माग र आपूर्तिको बिचको जुन एउटा सामञ्जस्यता हुन्छ त्यो काम गरेर बजार हस्तक्षेप गर्नुपर्छ त्यस कारण तपाईँहरू चिनीको चाहिँ आयात गर्नुहोस् है भनेर सरकारलाई सूचना गरेको उपदवादी संस्थाले र नेपाल सरकारको उद्योग वाणिज्य मन्त्रालयले पनि समयमै अर्थ मन्त्रालय असार महिनामै अर्थ मन्त्रालयलाई 15% अघि मैले भने 50% भन्छ 50% भन्छ अर्थ मन्त्रालयको देखियो हजुर मैले त्यही भयो त्यही देख्यो किनभने 50 उद्योग आपूर्ति मन्त्रालयले पनि लेखेर पठायो अब उसले के गर्छ भने साल ट्रेडिङ र खाद्य माफक 10,000 मेट्रिक टन 20,000 मेट्रिक 10,000 मेट्रिक टन चिनी ल्याउन देऊ भनेर भन्यो होइन तर अर्थ मन्त्रालयले चाहिँ त्यो चिठी 3 महिना थिचिदिएपछि के भयो भन्दाखेरि अब समयमा अब उनीहरूले त्यो गरेकै हो त्यो चाहिँ एकदम नै अहिले एकदम प्रमाण नभएको आधारले के प्रमाण भन्ला अलग कुरा होला प्रमाण के छ भने संयन्त त्यही हो र अर्थ मन्त्रालय प्रमाण हो किन उसले समयमा सहमति दिएन यदि अर्थ मन्त्रालयले समयमा सहमति दिएको थियो भने नियत थियो भने रोक्नु पर्दैन थियो उसले तत्कालै सहमति दिएको आज हेर्नुहोस् यत्रो समस्या झेल्नु पर्यो राज्य सरकार यत्रो बदनाम भयो अब ठिक छ अब दृष्टमा कुरा लामो समयसम्म वाणिज्य विभागमा रहेर काम गर्नु त्यहाँका बदमासीहरू पनि कसरी गर्छन् पनि थाहा छ वास्तवमा हामीसँग मैले अघि सुरुवातमा कार्यक्रमको उठानमा पनि भने कि उपभोक्ताको हक अधिकारहरू लेखिएका छन् सुनिश्चित हुनुपर्छ यो मानव अधिकारभित्रको एउटा हरेक नागरिकले उपभोग गर्न पाउने अधिकार हो पनि भनिन्छ तर पनि यिनै उपभोक्ताहरू ठगिन्छन् कर तिर्ने पनि यिनै आम नागरिक होइन ठगिने पनि यिनै आम नागरिक अनि तपाईँको चाहिँ गुणस्तरहीन वस्तु उपभोग गर्न बाध्य हुने पनि यिनै नागरिक
यी नागरिकहरूले यस्तो किसिमको यो जुन किसिमको चाहिँ अन्याय भनौँ यो जुन किसिमको चाहिँ यो खिचोमिचो नै भनौँ भइराखेको छ यो कहिले हट्छ तपाईँहरू त अब फ्रन्ट लाइनमा आउनु भएको छ अब यही कस्तो मिठो कुरा आयो है यहाँले एकदम मिठो प्रश्न गर्नुभयो हिजो संसदमा पनि त्यही कुरा आयो संसदले माननीयजीहरूले पनि भन्नुभयो कानुन सबै छ आवश्यक कानुन जुन छ अत्यन्त राम्रा राम्रा कानुनहरू छन् उपभोक्ता संरक्षण नेपालको संविधानको धारा 44 उपभोक्ता हकको सुनिश्चित गरेको छ मौलिक हकको रूपमा किदान गरेको छ अनुसूची 8 गएर चाहिँ के भने स्थानीय सरकारलाई चाहिँ तिमीलाई एकल अधिकार है तिमीले चाहिँ बजारलाई चाहिँ एकदम अनुगमन गरेर चाहिँ स्वच्छ बनाऊ भनेको छ अनि स्थानीय सरकार सञ्चालनले चाहिँ के भन्छ भने वडा अध्यक्षलाई तिम्रो आफ्नो वडाभित्रका सम्पूर्ण व्यवसायहरू दर्ता गर त्यसलाई नियमन गर आफ्नो वडाभित्रको माछा मासु तरकारी खाद्यान्नको नियमित अनुगमन गर र आफ्नो हाट बजारलाई व्यवस्थित गर भनेर किटान गरेर दिएको छ होइन अनि त्यसै गरी त्यो उपभोक्ता संरक्षण ऐन 2075 मौलिक कानुनको रूपमा आएको छ नियमावली आएको छ अरू सेक्टरल कानुनहरू खाद्य कानुन माछा मासु सम्बन्धी कानुन होइन सम्पूर्ण सेक्टरल कानुनहरू पनि छन् तर राम्रा राम्रा कानुन पनि छन् तर पनि के न समस्या त भन्ने कुरा आयो वास्तवमा के हो भने हाम्रो यो मेन समस्या भनेको कार्यान्वयन पाटो एकदम कमजोर भयो सरकार कार्यान्वयन गर्नु पर्ने कहिले राज्य सरकारले अघि मैले निवेदन गरेँ वास्तवमा बजारलाई कसले संरक्षण दिएको छ भन्दा राजनीतिले संरक्षण दिएको छ 8-8 लाख कार्यकर्ताहरू हुनुहुन्छ जो उहाँहरूले बजारमा चाहिँ सचेतना फैलाएर उपभोक्तालाई सचेत बनाएर बजारका विकृतिहरूलाई अलिकति पनि औल्याइदिनु संरक्षण गरिदिनु भएन भने के हुन्छ भन्दाखेरि बजार स्वच्छ हुन सक्छ कसरी भन्दाखेरि राजनीतिको प्रभाव व्यवसायको प्रभाव यहाँ नेपालमा खास गरी हेऱ्यो भने 10-20 मात्रै ठुला घरानाहरू छन् जसले समस्या व्यवसायलाई क्याप्चरमा राखेका छन् ती 10-20 घरानाले चाहिँ यी राजनीतिक नेतृत्वमा जाने व्यक्तित्वहरूको निर्वाचन खर्चदेखि चन्दा आदि इत्यादि कुराहरूमा त्यो बिहोरेको हुनाले प्रभाव छ त्यो व्यवसायीहरूको प्रभाव खुलस्त हो त्यो व्यवसायीहरूको प्रभाव ती नेताहरूमा छ ती नेता नै मन्त्री हुन्छन् अनि उनले चाहिँ के छ भने मुखले भाषणले चाहिँ हामी सुशासन दिने भनेर भनिराखेका छन् तर सुशासन दिन सकेका छैनन् किन भन्दाखेरि चाहिँ यही तिमीको पनि अहिलेको उदाहरण भयो एउटा होइन र हामीले अर्को हिजो मैले संसदमा पनि भने संसदीय समितिहरू सबैको अन्तर सम्बन्ध राम्रो हुन्थ्यो भने सबै माननीयजीहरूको बिचमा एउटा अन्तर सम्बन्ध राम्रो हुन्थ्यो त्यो हुने बित्तिकै 180 दिन संसद चल्दाखेरि एउटा मात्रै कानुन आउँथ्यो नि 20 कानुन ल्याउनु पर्थ्यो नि किनभने कानुन त थुप्रै छन् र दुनियाँ काम रोकेको छ नि एउटा मिटर ब्याजी कानुन भएको त अरू आएन माननीयजीहरू भनौँ अब राज्य पनि निकममा भयो सरकार पनि निकममा भयो केही व्यक्तिले चाहिँ सरकार चलाइदिए मन्त्रीहरूलाई प्रभावमा पारे यो भयो भनिरहँदाखेरि अब तपाईँ बुझेको व्यक्ति तपाईँहरू यस्ता सङ्घ सङ्गठनबाट चाहिँ अब हामी यस्ता आम उपभोक्ताले के राहत पाउँछ एकदम हामीले अब मैले अघि एउटा टुङ्ग्याउन मात्रै बाँकी रह्यो त्यसकारण त्यो कानुनको कार्यान्वयनमा अन्तर समन्वय र सामञ्जस्यताको कमीले हाम्रा कानुनहरू कार्यान्वयन हुन सकेनन् त्यो अन्तर सम्बन्ध र सामञ्जस्य वाणिज्य विभागको खाद्य प्रविधि विभागसँग छैन खाद्य प्रविधिको गुणस्तरसँग छैन अथवा सरकारवाला विभागका बिचमा पनि अन्तर सम्बन्ध राम्रो छैन किन सामञ्जस्यता पनि छैन उनीहरूले समन्वय गरेर सामञ्जस्यता कायम गर्ने हो भने मैले अस्ति मुख्य सचिवज्यूको एउटा कार्यक्रम पनि भनेको थिएँ भोलिदेखि बजार स्वच्छ हुन्छ हजुरले रिमोटबाट सबैलाई समन्वय र सामञ्जस्यता कायम गराउनुहोस् न भन्यो एउटा हाम्रो समस्या त्यो अर्को यहाँले भनेको चाहिँ हामी उपभोक्ता अधिकारवादीहरूले के गर्न सक्छौँ त भन्दा हामीले एडभोकेसी गर्ने हो उपभोक्तावादको सर्वमान्य सिद्धान्त के हो भने उपभोक्ता स्वयं सचेत नभई बजार स्वच्छ हुँदैन बजारमा उपभोक्ताले चाहिँ गएर कुनै वस्तु खरिद गर्दाखेरि त्यसको मूल्य हेर्ने त्यसको लेभल हेर्ने अहिलेको कन्टेक्स्टमा जागरुकता देखिन्छ मैले मलाई एउटा अनुभव सुनाउँछु म अब जागरुक छन् तर उसलाई त्यो वस्तुको खाँचो छ मूल्य बढी छ अन्त छैन त्यो वस्तु अब किन्ने हो भने किन त्यो उपभोग नै गर्नु भएन उपभोग नगर्दाखेरि चुला चौका नबल्ला अब बाध्यतामा चाहिँ त्यो जुन किसिमको चाहिँ एउटा बाध्यतामा गरिने व्यापार छ त्यसले चाहिँ उनीहरू चाहिँ सत्य हो
لأن لاغيرا उनीले पाउनु पर्ने त्यस्तो क्राइसिस छ जहाँ क्राइसिस एकदम अभावै अभाव छ त्यहाँ चाहिँ भोको मान्छेले चाहिँ त्यो डेट हेरे खार साध्य हुन्छ त भन्ने एउटा त्यसलाई त्यसको सफाइ कहाँ हुनु पर्छ त भन्दाखेरि राज्यले फेरि सीमाना बढे बोर्डर बढे त्यहाँ जानै नदिने हो कोलपुरमै रोकिदिने हो भन्देखि त होइन त्यो समस्या आउँदैन नि डोटीमा त समस्या आउँदैन नि डडेलधुरामा त समस्या आउँदैन नि राज्य सबभन्दा जिम्मेवार हो उपभोक्ताको हकितको सवालमा पहिलो जिम्मेवार राज्य नै हो राज्यले चाहँदा हुँदो रहेछ भन्ने कुरो अहिले चिनी जुन गोदामबाट निक्लियो त्यसले पनि प्रमाणित गर्यो र अब हामी उपभोक्ता अधिकारवादीले मैले हजुरलाई भन्दै थिएँ कि उपभोक्तावादको सर्वमान्य सिद्धान्त भनेको उपभोक्ता स्वयं सचेत हुनुपर्छ उपभोक्ता नभई बजार चल्दैन बजारका राजा उपभोक्ता हुन् त्यहाँ बजारले उपभोक्तालाई सम्मान गर्नुपर्छ भनेको के हो त भन्दा हामीले यो के गरेको यो त भएन यो लेभल हेर्ने या यो यस्तो फोहोर ठाउँमा बिक्री गर्ने आदि इत्यादि कुरामा हामी कन्सियस भयौँ उपभोक्ता भनेदेखि उसले पनि हामीलाई मूल्यमा तौलमा गुणस्तरमा ठग्न सक्दैन होइन र उसले ठग्नु पनि हुँदैन उसको धर्म पनि सम्मान गर्ने भनेको नठग्नु नै हो होइन नम्बर एक दोस्रो कुरो के हो भन्नु भने बजारलाई स्वच्छ बनाउनको लागि चार प्रकारका खेलाडीहरू छौँ हामी एउटा भनेको व्यवसायी नै हो ऊ पनि उपभोक्ता हो नि हजुर पनि उपभोक्ता हो नि राष्ट्रपतिज्यू पनि उपभोक्ता नि सम्पूर्ण जब एउटा सानो सडकमा काम गर्ने मजदुरदेखि लिएर राष्ट्रपतिसम्म सबै उपभोक्ता हो भने सबै जिम्मेवार होइन सेवा प्रदायक र सेवाग्राही र सेवा प्रदायक सबै उपभोक्ता होइन त्यस कारण कुर्सीमा बस्ने अधिकारीहरूले पनि मम गरेर म पनि उपभोक्ता हुँ भनेर निर्णय गरिदिनु भयो भने त्यो व्यवसायी जसले चाहिँ कुनै वस्तुको बिक्री खरिद बिक्री गर्नुहुन्छ उत्पादन गर्नुहुन्छ बिक्री बिक्री गर्छ उहाँ पनि उपभोक्ता हो उहाँले आफ्नो मूल्य र मान्यता व्यवसायिकले आफ्नो मूल्य र मान्यतालाई कायम राखिदियो भने हामी उपभोक्ता पनि सजग र जागरुक र विवेकशील विवेकशील आज चिनी अभाव छ म हुने खाने उपभोक्ता पेन्सन लिएर गएको छु 30,000 रुपियाँ 5 किलो चिनी किनेर राखिदियो भने एक एक किलो बाँड्ने ठाउँमा 5 किलो त मैले 4 जनाको भाग खोजेँ नि त यो हुँदैन है मैले यसो गर्नु हुँदैन भनेर हिजो एकदम माननीय हाम्रो रमा कोइराला पौडेलजीले भनिरहनु भएको थियो संसदमा कि मैले त अहिले चिनी नै खान्न म यो लोगो टाँसेर अनि त्यो 160 रुपियाँको चिनी किन्न जाउँ म आफै त्यो तस्करीमा त्यो कालो बजारीमा समाउने हो अरू चिनी नै खान्न भन्नु होइन भने हाम्रो अलिकति उपभोक्ताले पनि विवेकशीलता अप्नाउनुपर्छ होइन तेस्रो कुरो भनेको हजुर र म नै हो हामीले पैरवी गर्दाखेरि पनि बढी हौवा फैलाउनु चाहिँ भएन यथार्थ र सत्य तथ्यमा आधारित तथ्याङ्कहरूबाट नै हामीले चाहिँ कुरा राखिदिनु पर्यो र सबभन्दा ठुलो महत्त्वपूर्ण भनेको विधिसम्मत वस्तुगत नियम नै हो सरकारी निकायले विधिसम्मत वस्तुगत नियमन गरिदियो भने सुशासनको कमी हो विधिको शासनको कमी हो एकअर्को निकायको बिचको समन्वयको कमी हो सामञ्जस्यता कमी हो र भ्रष्टाचार गर्ने नीति हो उनीहरूको चाहिँ भ्रष्टाचार जन्य जुन मनसाय छ त्यो मनसाय छ यी सबैले अर्को प्रभाव चाहिँ के भएछ भने राजनीतिको चाहिँ एउटा दबाब छ कस्तो दबाब छ भन्नु छ भने ऊ एउटा चाहिँ खोजेर ल्यायो उसले चाहिँ कुनै अधिकारीले अलिक उच्च मनोबल भएको एउटा निष्कलङ्कित अफिसर रहेछ भने उसले काम गर्न खोज्यो भने पनि यति छोडिदिनु मन्त्रीजीको फोन आउँछ होइन मलाई मैले धेरै ताली भनिसकेको छु कि मातृका प्रसाद यादव मन्त्री हुँदाखेरि उहाँले यो उपभोक्ता संरक्षण विभागै खारेज गरेर त्यहाँको कुमार दाल भने डिजीलाई सर्वे गराइदिनु भयो अन्त होइन के त भन्दाखेरि उहाँले चाहिँ 35-36 वटा चाहिँ अलिक ठुलै फाइलमा बिग फाइलमै हात हाल्नुभएको थियो अलिकति चाहिँ रातो बङ्गलामा अलिक ठुलो खालको चाहिँ अटोमोबाइल्समा हात हालेर अनुसन्धान गर्न थाल्नु भएको थियो अनुगमन गर्न थाल्नु भएको थियो उहाँको सर्वोपरि विभागै खारेज भयो त्यस कारण राजनीति इमान्दार भयो भने राजनीतिले हामी पनि उपभोक्ता हौँ त्यस कारण अरू सवालमा हामीले जे जे खेलो फड्को गरे पनि उपभोक्ताको जीव ज्यान स्वास्थ्य र सम्पत्तिको संरक्षणको सवालमा हामी इमान्दार हुनुपर्छ भने राजनीतिले अलिकति स्ट्रोक एउटा संवेदनशील र गम्भीर भएर काम गर्ने हो भने उपभोक्ता हकको संरक्षण राम्ररी हुन्छ मुख्य गरी राजनीति गर्ने व्यक्तिहरू नै यसमा सचेत हुनु देखियो राजनीति व्यक्तिहरू सचेत हुने राजनीति नेतृत्वले यसलाई समर्थन गर्ने यो उपभोक्ता अधिकारलाई समर्थन गरेर उपभोक्तावादी संस्थाहरूलाई पनि
समर्थन गरेर उपभोक्तावादी संस्थालाई फेरि नियमन पनि गर्नुपर्छ. उपभोक्तावादी संस्थाहरूमा प्रति पनि धेरै गुनासाहरू आएका छन्. त्यहाँ उपभोक्तावादी संस्थाहरू कहिले दर्ता भए, ती नवीकरण भएका छन् कि छैनन्, तिनको अभिलेख के छ, तिनको गतिविधि के छ, तिनको स्रोत के हो. अहिले चाहिँ ठुल्ठुला अफिसहरू खोलेर बसेका छन्, त्यो कहाँबाट ल्याउँछन्. अघि मैले भने जब कहीँबाट स्रोत छैन भने यहाँ चाहिँ अफिस कसरी खुलिरहेका छन्. अनि ती एनजिओ हुन् त, त्यहाँ चाहिँ विभिन्न किसिमका त्यहाँ मुद्दाहरू हाल्ने, यहाँ चाहिँ विभिन्न किसिमले चाहिँ तपाईँको चाहिँ परामर्श सेवा भनेर ल्याएर चाहिँ कहाँ लेखापढी गरेर चाहिँ पैसा लिने हो कि उपभोक्ताको हितमा. त्यो पनि उनीहरूको चाहिँ उनीहरूको के हो, उनीहरूको आचार संहिता के हो. एउटा उपभोक्ता अधिकारवादी संस्थाको नेताले चाहिँ कुनै चाहिँ उपभोक्ताकै हित विपरीतको मुद्दामा वकालत गर्ने कि नगर्ने, अनि वकालत गरेपछि गर्ने हो भनेदेखि त्यहाँ उसको नैतिकता रहन्छ कि रहँदैन, आदि इत्यादि धेरै कुराहरू यहाँभित्र छन्. त्यसलाई चाहिँ वास्तवमा राजनीतिले तपाईँ लागिरहनु भएको छ, अनावश्यक रूपमा लाग्नुहुन्छ र तपाईँबाट केही अपेक्षा हामी राखौँ भने त यो होइन. मैले त जहिले तिनवटा कुरा भनेको छु, बजारलाई स्वच्छ राख्नको लागि हामी इमान्दार हुनुपर्छ. हामी उपभोक्ता अधिकारवादीहरू पनि अत्यन्त इमान्दार भएर हामीले साँचो पैरवी गरेर साँचो सूचना सरकारलाई दिनुपर्छ. अनि हामी विवेकशील हुनुपर्छ भनेर उपभोक्ता हाम्रो एउटा अभियान, मेरो त उपभोक्ता जागरण अभियानको नेपालको चाहिँ अभियान के हो भने जागरुक उपभोक्ता र जिम्मेवार विक्रेता. जब उपभोक्ता जागरुक भयो र भने अटोमेटिकल्ली त्यो स्वतः त्यो हजुरको चाहिँ के छ भने व्यवसायी विक्रेता जिम्मेवार हुन्छ नि. म जागरुक भएर मैले चाहिँ लेबल हेर्न थालेँ, अघि मैले भनेको जुन प्रक्रियाहरू छन् त्यो हेर्न थालेँ भनेदेखि त हजुर के छ भने ऊ स्वतः जिम्मेवार भन्छ नि. त्यस कारण एउटा नायता लिन जाने मान्छेले मेरो किन हुँदैन, बाबुको पनि नायता छ, आमाको पनि नायता छ, ओडाको पनि सिफारिस छ, सबै छ भने किन झुलाइरहनु भएको छ भनेर एक थाली त्यो उपभोक्ताले बोल्यो भने त्यहाँको खर्चा साहबले झुलाउन सक्नुहुन्न नि. होइन, मैले भन्न खोजेँ उहाँ विक्रेता हो एकछिनको लागि, सिडिओ साहबको खर्चा साहब, अनि क्रेता म भएँ, होइन सेवाग्राही म भएँ. तर म सेवाग्राहीले म जागरुक भएर, म उपभोक्ता जागरुक भएर उहाँलाई मैले जिम्मेवार बनाउन सक्छु. त्यसै उपभोक्ता जागरुक नभई विक्रेता जिम्मेवार बनाउनलाई यो डन्डाले मात्रै भएन. किनभने हामीले पहिले चाहिँ केही जरिमाना गर्दा ठिक हुन्छ कि भनेर उपभोक्ता संशोधन 54 जरिमानाको व्यवस्था थिएन. 75 300,000 रुपियाँ जरिमाना गरेर सामानको व्यवस्था गरियो. तर त्यो 300,000सम्मको जरिमाना ठुला व्यवसायीलाई चाहिँ पान पराएको हुँदो रहेछ, केही अर्थै भएन. सानो व्यवसायीको चाहिँ उठीबास हुँदो रहेछ. त्यस कारण अहिले चाहिँ हामी के पनि भनिरहेको छौँ भन्दा बिगो बन्यूको दण्ड जरिमानाको व्यवस्था ल्याउनुपर्छ. यो उपभोक्ता संशोधनलाई तत्कालै सम्बोधन गरेर संविधानसँग बाझिएका र उपभोक्ता हितको सवालमा नजोडिएका कुरालाई जोडेर ल्याउनुपर्छ र उपभोक्ता अदालत पनि स्थापना गर्नुपर्छ. यी तिन चारवटा कुराहरू तत्कालै उपभोक्ता अदालतको गठन, यो उपभोक्ता संशोधन ऐनको संशोधन र उपभोक्तालाई एउटै संस्था बनाएर तिनीहरूलाई नियमन र व्यवस्थापन दुइटै गर्नुपर्छ भन्ने मलाई लाग्छ. अनि त्यसो गर्यो भने उपभोक्ताको हित हुन्छ. उपभोक्ताको हितमा चाहिँ हामी रिमोटबाटै बजारलाई कन्ट्रोल गर्न सक्छौँ. हामीले कुनै त्यो दौडधुप गर्नु पर्दैन. साँच्चै इमान्दार हुनु पऱ्यो. अहिले हामीले चाहिँ वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले चाहिँ केन्द्रमा बसेर अनुगमनका चाहिँ केन्द्रीय अनुसमिति, अब तिन तहको खाद्य फलफुल आदि इत्यादि त उसलाई दिएकै छ नि, स्थानीय दिएकै छ नि. स्थानीय सरकारले सक्रिय भएर अनुगमन गरिदियो भने त 753 पालिकाका 6,743 आजै अनुगमन हुन्छ, अहिले अनुगमन हुन्छ नि त. त्यो निकाय पनि सरकारी निकाय हो, त्यसलाई विश्वास गर्नु पऱ्यो र उसले पनि मेरो जिम्मेवारी हो, मेरो उत्तरदायित्वभित्र पर्छ भनेर ती निकायले पनि भन्नु पऱ्यो. किनभने अहिले नेपाल सरकारले चाहिँ त्यो निकायका प्रमुख प्रशासन अधिकृत लगायत विभिन्न निकायका लगेर 900 निरीक्षण अधिकारीहरू जुन नियुक्ति गरेको छ, ती निरीक्षण अधिकारीहरूले आफ्नो ठाउँबाट बजार अनुगमनलाई प्रभावकारी तुल्याउनु भयो र 15 या महिना दिनमा प्रगति प्रतिवेदन चाहिँ तालुक मन्त्रालय, त्यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा एउटा समन्वय समिति छ, उपभोक्ता संशोधन समन्वय समिति छ, त्यहाँ पठाएर यसको विश्लेषण गरेर बजारको समस्यालाई बुझ्यो भने उपभोक्ताको हितमा त्यति धेरै गाह्रो हुन्न. हस्, यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद. मेरो पनि एकदम हार्दिक यहाँलाई पनि धन्यवाद, त्यसपछि सरकार टिभी परिवारलाई पनि, र यस्तो चाडपर्वको बेलामा मेरो आफ्नो जीवनको कथासहित उपभोक्ताको सवालमा जे शब्द राख्न दिनुभएको, यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद सहित यो चाडपर्वको चाहिँ एकदम हार्दिक मरी शुभकामना व्यक्त गर्छु. धन्यवाद. सरकार संवादमा आज हामीले आम उपभोक्ताको हक र हितलाई कसरी संरक्षण गर्ने भन्ने विषयमा उपभोक्ता जागरण अभियान नेपालका अध्यक्ष कृष्णप्रसाद भण्डारी मार्सेलीसँग संवाद गऱ्यौँ. हवस् त, आजको सरकार संवाद यति नै.
म श्रीकृष्ण नेउपाने बिदा हुन्छु नमस्कार.